नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनी र टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 23 करोड रुपैयाँको बिगो दाबी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश। 776 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। शिक्षा र स्थानीय तहसँग सम्बन्धित उजुरी बढ्दो। सिंहदरबारमा निर्माणाधीन संसद भवनको दोस्रो पटक थपिएको म्याद पनि सकिँदै समयमै काम सम्पन्न नभएकोमा संसदीय समितिद्वारा निर्माण कम्पनीसँग स्पष्टीकरण माग। बढ्दो महँगी र मन्दीको असर बजारमा। दशैं नजिकिँदा पनि बजारमा चहल पहल न्यून। नागरिकलाई राहत दिनका लागि गरिएका अनुगमन प्रभावहीन बन्द। कोभिड खोप बनाउने प्रविधिलाई यो वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार। प्रविधि निर्माता वैज्ञानिक द्वय काटालिन कारिको र समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका बहालवाला सचिव मधुकुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। 6 वर्ष अघि खरिद भएको नेशनल पेमेन्ट गेटवे एनपीजी अहिलेसम्म प्रयोगमा आउन नसकेको अवस्थामा अख्तियारले मरासिनी सहितका सरकारी अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दामा अख्तियारले सचिव मरासिनी विरुद्ध 23 करोड रुपैयाँ बिगो दावी गरेको छ। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखा प्रमुख छँदा मरासिनीले नीति तथा कार्यक्रममा समावेश नभएको र राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको शीर्षकमा छड्के बाटोबाट बजेट दिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार बजेट प्रविष्टका नियमित चरणहरूमा पर्ने कुनै पनि कार्य नगराई यस सम्बन्धी तयारीका आवश्यक कागजात समेत समावेश नगरी तथा माथिल्लो निकायका अधिकारीलाई जानकारी पनि नदिई बजेट सिलिङ भन्दा बाहिर गएर रातो किताबमा बजेट घुसाएको पाइएको आयोगले जनाएको छ। एनपीजी 25 करोडमा खरिद गरी गराई सरकारको सम्पत्ति गैर कानूनी रूपमा हानि नोक्सानी तथा दुरुपयोग गरेको भने उजुरीपछि अनुसन्धान सकेर अख्तियारले मुद्दा दायर गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। आयोगले मरासिनी सहित तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सञ्जय शर्मा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, उपनिर्देशक तथा हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, उपनिर्देशक सफल श्रेष्ठ, तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, तत्कालीन लेखा अधिकृत द्वय निम बहादुर वली र राम बहादुर बुढा र कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 33औं वार्षिक प्रतिवेदन पेश गरेको छ। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राष्ट्रपतिको कार्यालयमा आज आयोजित समारोहमा राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्नु भएको हो। आयोगले आर्थिक वर्ष 2079-80 मा 162 वटा मुद्दामा 766 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालको संविधानको धारा 294 अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 33औं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको हो। गत आबमा आयोगमा विभिन्न माध्यमबाट कुल 20,905 उजुरी परेको प्रतिवेदनमा उल्लेख छ। साथै अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 7,162 उजुरी सहित कारबाही गर्नुपर्ने 28,067 उजुरी प्रतिवेदनमा देखिन्छ। प्राप्त उजुरीमध्ये सबैभन्दा बढी संघीय मामिला स्थानीय तह समेत सँग सम्बन्धित 35.95% छ भने शिक्षाको 14% र भूमि व्यवस्था सम्बन्धी 6% उजुरी परेको देखिएको छ। 162 आरोप पत्रमा प्रतिवादी बनाइएका 766 जनाबाट 1,77,57,58,46,437 रुपैयाँ बिगो मागदाबी गरिएको छ। प्रतिवेदन ग्रहण गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका विद्यमान ढिलासुस्ती, विकृति र विसङ्गति हटाएर सुशासन कायम गर्न र भ्रष्टाचार रहित समाज निर्माण गर्न अख्तियारले आफ्नो स्रोत साधनको अधिकतम प्रयोग गरी जनतामा आशा जगाउन सक्नुपर्ने बताउनुभयो। विद्यमान व्यतिथिहरूलाई अन्त्य गर्दै नागरिकलाई छिटो छरितो सेवा उपलब्ध गराउनका लागि यस सत्ताले
आधुनिक प्रविधि र संयन्त्रको प्रयोग गरी आफूलाई थप क्रियाशील र समयानुकूल परिवर्तन र परिमार्जन गर्दै लानुपर्ने आवश्यकता छ। कार्यक्रममा प्रमुख आयुक्त प्रेम कुमार राईले अख्तियारमा परेका उजुरी मध्ये गत आर्थिक वर्षमा 66% भन्दा बढी उजुरी फरचोट गर्न सफल भएको जानकारी दिनुभयो। यस अवधिमा कुल 28,067 उजुरी मध्ये 18,779 अर्थात् 66.98% उजुरी प्रारम्भिक छानबिनबाट फरचोट भएका छन्। प्रतिवेदन बुझाएपछि आयोगमा आयोजित पत्रकार सम्मेलनमा गत आबमा विस्तृत अनुसन्धान भई आयोगमा निर्णयका लागि पेश भएका कुल 878 उजुरी उप आयोगबाट 937 वटा निर्णय भएकोमा 162 वटा आरोपपत्र दायर गरिएको जानकारी दिएको छ। प्राप्त तथ्य र प्रमाणका आधारमा मुद्दा दायर हुने जानकारी आयोगका प्रवक्ता भोला दाहालले दिनुभयो। 162 वटा मुद्दामा सम्मानित विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ र त्यस्तै 656 वटा उजुरीहरू तामेली राखिएको छ। त्यस्तै 63 वटा उजुरीहरूका 63 वटा अनुसन्धानको सम्बन्धमा सम्बद्ध निकायहरूलाई सुझाव दिइएको छ भने 27 वटा अनुसन्धानका फाइलहरूलाई मुलतवीमा राखिएको छ। क्यामेरामा सुवर्ण घिमिरे र प्रद्युम्न ढुङ्गेलका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदा त्यसका संरक्षकहरू सङ्गठित भएर सरकार विरुद्ध लाग्न थालेको बताउनु भएको छ। आज हेटौँडामा गृहमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा लाग्दा त्यसका मतियारहरू सङ्गठित भएर सरकार विरुद्ध लागेको बताउनु भएको हो। सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आफ्नो अभियान नरोक्ने बताउनु हुँदै उहाँले सरकारमा बस्ने तर तैचुप मैचुपका धन्दामा नलाग्ने उल्लेख गर्नुभयो। भ्रष्टाचारी विरुद्ध, तस्कर विरुद्ध, अपराधी विरुद्ध, काइते विरुद्ध अभियान चलाउँदाखेरि तिनका संरक्षकहरू एउटा वा अर्को रूपमा सङ्गठित भएर यो सरकार र सम्बन्धित मन्त्रालय र मन्त्रीका विरुद्ध आक्रामक ढङ्गले अगाडि बढिरहेको पनि देखिराखेकै छ। कार्यक्रममा बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले सङ्घीय सरकारले प्रदेश प्रहरी समायोजनको काम अघि नबढाउँदा काम गर्न समस्या भएको बताउनुभयो। सिंहदरबारमा निर्माणाधीन संसद भवनको दोस्रो पटक थपिएको म्याद बुधबार सकिँदैछ। करिब 2/3 मात्र काम सम्पन्न भएको भवन निर्माणका लागि थप 6 महिनाको म्याद मागेको निर्माण कम्पनीलाई प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले लिखित रूपमै प्रगति विवरण बुझाउन र समयमै काम नसक्नुको कारण प्रश्न पार्न माग गरेको छ। 6 महिनामा कम्प्लिट हुन्छ। हामीले 6वटा बिल्डिङ चाहिँ अलमोस्ट कम्प्लिटै हुन्छ र मैले यसो बुझ्दाखेरि पेमेन्टको रूपमा पनि केही ढिला सुस्ती गरेको छैन भनिकन गभर्मेन्ट पक्षबाट मैले बुझेँ। त्यो साँचो हो? साँचो हो, पेमेन्टमा त्यस्तो अप्ठ्यारो छैन, पेमेन्ट भइरहेछ। यो संवाद हो प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंह र सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवन निर्माणको जिम्मा लिएको टुण्डी सेक जोइन्ट भेन्चरका प्रोजेक्ट म्यानेजर प्रवीन्द्र कुमार श्रेष्ठ बीचको। 2076 साल असोजमा शिलान्यास गरिएको संसद भवन समयमै निर्माण नसकिँदा 2 पटक म्याद थप गरिसकिएको छ। दोस्रो पटक थपिएको म्याद समेत असोज 17 गते सकिँदैछ। तर संसद भवनको भौतिकतर्फ करिब 70% र वित्तीयतर्फ 67% मात्र काम सम्पन्न भएको छ। 2079 सालको असोजमा काम सम्पन्न गर्ने गरी शिलान्यास गरिएको भवन निर्माणको काम 1 वर्षपछि पनि नसकिएपछि सोमबार शहरी विकास मन्त्री सीता गुरुङ सहित पूर्वाधार समितिका सदस्यहरूले सिंहदरबारमा निर्माणाधीन संसद भवनको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा मन्त्री गुरुङले संघीय संसदको हिउँदे अधिवेशन नयाँ भवनबाट गर्ने गरी काम अगाडि बढाउन पटक पटक निर्देशन दिए पनि काम नसकेको तर निर्माण कम्पनीले अझै म्याद थपका लागि आग्रह गरेको बताउनुभयो। उहाँले कामदारको संख्या बढाएर छिटो काम सक्न मन्त्रालयले ताकेता गरिरहेको समेत बताउनुभयो। म्याद थप समस्याको समाधान होइन। मैले सुरुमा पनि म आइपुग्दाखेरि म्याद सकिसकेको अवस्था थियो र मैले तपाईहरुले कामको प्रगतिको आधारमा मात्रै म्याद थप हुन्छ भनेर भनिसकेपछि उहाँहरूले 6 महिना यो असोज भित्रमा
बाहिरको जुन संरचनाहरू बनाउने जति चाहिँ हामी सम्पन्न गर्छौँ भन्नुभएको थियो। अहिले अब त्यो हिसाबले हेर्दा चाहिँ सम्पन्न हुने गरेको अवस्थामा पुगेको छैन। त्यो हिसाबले अहिले अब हामी म्याद थप्को अवस्था सोचमा चाहिँ छैन। अवलोकनपछि बसेको समितिको बैठकमा समितिका सभापति दीपक बहादुर सिंहले तोकिएको समयमा निर्माणाधीन संसद भवनको काम सकिने अवस्था नदेखिएको भन्दै सरकारवाला पक्षसँग तत्काल उपलब्धि र समयमै काम नसक्नुको कारण सहितको लिखित जानकारी माग गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। तोकेको समयमा यहाँ आइकन किन ढिला सुस्ती भएको समितिका सदस्यहरू मान्यज्यूहरूले सबैले महसुस गरिसक्नु भएको छ। त्यसको बारेमा 2 चोटि टाइम थप भइसकेको छ। फेरि अरू टाइम थप्नको लागि र कामको स्पिड बढेको नदेखेकोले त्यो विषयमा समितिमा हाजिरी गर्नको लागि म सचिवज्यूलाई पत्र काट्नको लागि म निर्देशन गर्दछु। सिंहदरबारभित्र 151 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको नयाँ संसद भवनको स्वीकृत लागत अनुमान भ्याट बाहेक 6 अर्ब 92 करोड रुपियाँ रहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापन। अब बाँकी समाचार। नेकपा एमाले गण्डकी प्रदेश अधिवेशन आजदेखि कास्कीको पोखरामा सुरु भएको छ। अधिवेशन उद्घाटन गर्नुहुँदै पार्टीका महासचिव शंकर पोखरेलले पार्टीभित्रको आन्तरिक एकता र समझदारी कायम गर्दै एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने बताउनुभयो। महासचिव पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मित्र राष्ट्र चीनको भ्रमणका क्रममा रेल परियोजनाका र पोखरा विमानस्थल ऋण मिनाहा लगायतका कुरा नउठाएको भन्दै भ्रमणलाई उपलब्धिमूलक मान्न नसकिने बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान अनुमतिका लागि धेरै देशहरूले चासो देखाए पनि सरकारले गम्भीरतापूर्वक नलिएको पोखरेलको भनाइ छ। जनताका हितका पक्षमा होइन, विकास र समृद्धिका पक्षमा होइन, राष्ट्रिय हित र सरकारका प्रश्नमा होइन, दलाल नोकरसारको हितमा काम गर्नका लागि बन्द कोठाभित्र गुप्त ढङ्गले राजस्वका तरहरू हेरफेर गर्ने घटनाहरू बाहिरको तपाईँ हामी सबैले सुनेका छौँ। कार्यक्रममा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिँदै एमालेबाट विभाजित भएर एकीकृत समाजवादीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको धारणा राख्नुभयो। भारतीय सेनाको कुरा उठेन कहिले पनि, तर हाम्रो पार्टीको सम्मान आदरणीय अध्यक्ष केपी शर्मा ओली मात्र एउटा त्यस्तो नेता हुनुहुन्छ जसले यो सबै कुराहरू भारतको प्रधानमन्त्री सामु सिधै कुरा गर्नु। अधिवेशनका लागि प्रदेशका 11 जिल्लाबाट कुल 907 प्रतिनिधि छनौट हुनु भएको छ, जसमध्ये कास्कीबाट सबैभन्दा धेरै 146 र मनाङबाट सबैभन्दा कम 14 प्रतिनिधि छनौट हुनु भएको हो। अधिवेशनले 165 सदस्यीय कमिटी निर्वाचित गर्नेछ। प्रदेश कमिटी अध्यक्षका लागि नवराज शर्मा, केन्द्रीय सदस्य मायानाथ अधिकारी, कृष्ण थापा, राजीव पहाडी लगायतले दावी गर्नुभएको जनाइएको छ। यसैबीच विराटनगरमा जारी नेकपा एमालेको कोशी प्रदेश अधिवेशनमा नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना सुरु भएको छ। आज दिउँसो 2 बजेदेखि मतगणना गर्ने भनिए पनि ढिलो गरी मतगणना सुरु भएको छ। अहिलेसम्म 268 मतगणना हुँदा अध्यक्षमा घनश्याम खतिवड़ाले 141 मत प्राप्त गरी अग्रता लिनु भएको छ। यस्तै अध्यक्षका अर्का उम्मेद्वार विनोद ढकालले 121 मत प्राप्त गर्नु भएको छ। आइतबार राति 10 बजेदेखि मतदान भएर सोमबार बिहान 5 बजेसम्म मतदान भएको थियो। अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 जना उपसचिव गरी 5 जना पदाधिकारी सहित 215 सदस्यीय प्रदेश समिति मध्ये 49 वटा पदहरूमा निर्विरोध निर्वाचित भइसकेका छन्। यस्ता एमाले कर्णाली प्रदेश कमिटिको अध्यक्षमा गुलाब जङ शाहको अग्रता अहिले रहेको छ। 400 मत गणना हुँदा शाहले 250 मत सहित अग्रता कायम गर्नुभएको छ भने अध्यक्षका अर्का उम्मेद्वार मीन बहादुर शाहीले 130 मत मात्र प्राप्त गर्नुभएको छ। उपाध्यक्षका उम्मेद्वार टेकराज पछाई र सचिव पदका उम्मेद्वार ध्रुव शाहीले अग्रता लिनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको स्पष्ट पार्नु भएको छ। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको विषयमा सरकारको ध्यान आकर्षण गराइदिन अनुरोध गर्न पुग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डलसँग राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने भएकोले सरकारलाई नै प्रश्न गर्न आग्रह गर्नुभयो। उहाँले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण गराउनुभयो। राष्ट्रपति पौडेलले कानून नमिलेको भए कानून मिलाउने संशोधन गर्ने अधिकार संसदलाई भएको स्मरण गराउनुभयो। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुककै अभिभावक भएको नाताले राष्ट्रपतिसँग सरकारको ध्यान आकर्षण गराइदिन आग्रह गर्नुभएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा महत्त्वपूर्ण राजनीतिक उपलब्धि हासिल भइसकेकोले अब आर्थिक परिवर्तनको आवश्यकता रहेको बताउनु भएको छ। आज पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा निर्मित बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा उहाँले नयाँ संविधान जारी भएसँगै मुलुकले महत्त्वपूर्ण उपलब्धि हासिल गरेकोले अब आर्थिक क्रान्तिको आवश्यकता रहेको बताउनु भयो। सबै वर्ग, जात जाति, भाषा, धर्मलाई अहिलेको संविधानले समेटेको उल्लेख गर्नुहुँदै उहाँले संविधानको कार्यान्वयनको पाटो भने पेचिलो बन्दै गएको बताउनु भयो। दलहरूले संविधानको पूर्ण कार्यान्वयनका लागि भूमिका खेल्नुपर्नेमा जोड दिनुहुँदै पूर्व राष्ट्रपति यादवले जनताले त्यसमा खबरदारी गर्नुपर्ने बताउनु भयो। लगायत मुस्लिम लगायत मधेसी लगायत साराले तपाईँको प्रतिनिधित्व गरेर 42%। साथै एसियामा यो उदाहरण छैन। युरोपको देशहरूमा यस्तो होला, तर तापनि सन्तुष्ट छैन तपाईँले। संविधान पढ्नुहोस्, बुझ्नुहोस्, त्यसलाई लागू गर्ने जानुहोस्। प्रतापपुर गाउँपालिकाले सूर्यपुरामा 10 लाख रुपैयाँको लगानीमा नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको अर्धकदको शालिग निर्माण गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकारले जनअपेक्षा सम्बोधन गर्दै अघि बढेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले सुरु गरेको मेची महाकाली समाजवादी जागरण अभियान अन्तर्गत आज राजविराजमा भ्रष्टाचार विरुद्ध र सुशासनका सवालमा सरकारले महत्त्वपूर्ण कामहरू गरेको उहाँले बताउनु भएको हो। अर्थतन्त्रमा सुधार गर्न सरकारले ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता जलनाथ खनालले सरकारले देशमा कृषि क्षेत्रमा र उद्योग क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्दै देशलाई समाजवादी अर्थतन्त्रमा लैजानुपर्ने धारणा राख्नुभयो। महात्मा गान्धीको 154औं जन्म जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले अहिंसा दिवसको अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रमका वक्ताहरूले गान्धी विश्वमा एक अहिंसावादी दार्शनिक व्यक्तित्वको रूपमा रहनु भएको उल्लेख गर्नुभयो। सिङ्गो जीवनलाई आदर्शमा उतारेर अहिंसाको सिद्धान्त अपनाएका महात्मा गान्धीले अहिंसाको पुजारीको रूपमा आफूलाई विश्वसामु स्थापित गराउनु भएको नेताहरूले स्मरण गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि, नेकपा एमालेका प्रदीप गेवाली र माओवादी केन्द्रका नेता वर्षमान पुनले महात्मा गान्धी भारतका लागि मात्रै नभई विश्वकै निम्ति अहिंसा र प्रेरणाका स्रोत भएको उल्लेख गर्नुभयो। र थप कानुनको निर्माण गर्नु आवश्यक छ। त्यसको लागि हामी के गर्नुपर्छ? अब गान्धीको बाटोबाट त्यो काम गर्नु परेको छ। हामीले दक्षिण एसिया वास्तवमा शान्तिको एउटा असाध्यै पवित्र स्थल। आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले
यीबाट शान्तिको सन्देश सर्नुभयो र त्यसको एउटा उत्तराधिकारीको रूपमा महात्मा गान्धी त्यसको 2500 वर्षपछि 2400 वर्षपछि उहाँले त्यो एउटा नयाँ उचाइमा राख्नुभयो र आज युएनले उहाँहरू दुवैको सम्मानमा अन्तर्राष्ट्रिय दिवसहरू समेत पनि स्थापित गरेको छ। हाम्रो मौलिकता हामी शान्तिको लागि, आपसी सद्भावको लागि, देशको विकास समृद्धि सुशासन स्थापना गर्दै एउटा दीर्घकालिक स्थायित्वको लागि हामीले यो गरिरहेका छौँ। तर प्रश्न छ कि हामी मूल राजनीतिक पार्टीहरूलाई। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र परराष्ट्र मन्त्री एनपी साउद तथा प्रतिष्ठानका कार्यकारी निर्देशक पुरुषोत्तम दाहालले भ्रष्टाचार र छुवाछुत विरुद्ध गान्धीले चेतना फैलाउनु भएको स्मरण गर्नुभयो। उहाँहरूले महेन्द्र नारायण निधि पनि गान्धीवादी विचारबाट प्रभावित भई राजनीतिमा अनुकरणीय बन्नुभएको उल्लेख गर्नुभयो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। वैदेशिक रोजगार विभागले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिएको आरोपमा 14 म्यान पावर कम्पनीलाई निलम्बन गर्ने निर्णय गरेको छ। विभागले आज प्रेस विज्ञप्ति जारी गर्दै विभागमा परेको उजुरीमाथि गरिएको प्रारम्भिक अनुसन्धानमा दोषी देखिएपछि 14वटा म्यान पावर कम्पनीलाई निलम्बन गरिएको जनाएको छ। विभागले वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को साथ बमोजिम 14वटा संस्था निलम्बन भएका छन् भने अन्य संस्थाको हकमा अनुसन्धान जारी रहने जनाएको छ। रूपन्देही भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवे सहितको विवादित झण्डै 5 बिघा जग्गाको मुआवजा नदिने निर्णय गरिएको छ। जिल्ला मुआवजा निर्धारण समितिको आज बसेको बैठकले विमानस्थलको रनवे तथा पर्खालभित्र रहेको विवादित जग्गाको मुआवजा नदिने निर्णय गरिएको रूपन्देहीका प्रमुख जिल्लाधिकारी गणेश प्रसाद अर्यालले जानकारी दिनुभयो। प्रमुख जिल्लाधिकारी अर्यालले जग्गा दर्ता गर्ने सम्बन्धमा मालपोत कार्यालयले विधि प्रक्रिया क्षेत्राधिकार ऐन र कानून कुनै ख्याल नै नगरी दर्ता गरिएको पाइएकाले मुआवजा नदिने निर्णय गरिएको बताउनुभयो। जग्गा दर्ता गर्ने सम्बन्धमा अवलम्बन गरेको विधि प्रक्रिया क्षेत्राधिकार र ऐन कानुन चाहिँ मिलेको प्रारम्भिक हिसाबले हेर्दाखेरि मिलेको देखिएन। त्यो भएर त्यो दर्ता चाहिँ निर्विवाद हो भन्ने कुरामा हामी ढुक्क हुन सकेनौँ। त्यस आधारमा हामीले चाहिँ मुआवजा दिन सकिने अवस्था हुँदैन भनेर मुआवजा चाहिँ उपलब्ध नगराउने भनेर देखेका छौँ। भूमाफियाको मिले मतोमा विमानस्थलभित्रको 4 बिघा 17 कट्ठा 6 धुर जग्गा सिद्धार्थनगर 5 का पर्वतराज कान्त मिश्राको नाममा दर्ता गरेको पाइएको छ। मालपोत कार्यालयले हदबन्दीका कारण फिल्ड बुकमा मात्र रहेको उक्त जग्गा 2080 वैशाख 8 गते मिश्राको नाममा दर्ता गरेको हो। मुख्य चाड दशैं नजिकिँदैछ। यति बेला बजारमा दशैंका लागि किनबेल गर्नेहरूको भिडभाड बढ्नुपर्ने हो। तर दशैंलाई लक्षित गर्दै व्यापारीहरूले सामानहरूमा 50 देखि 70% सम्म छुटहरू सार्वजनिक गर्दा पनि अपेक्षाकृत व्यापार नभएको बताएका छन्। अहिले बजारमा अधिकांश पसलहरूले दशैं लक्षित लत्ता कपडा जुत्ता चप्पलहरूमा 50 देखि 70% सेल अफर राखेका छन्। तर व्यापार भने अघिल्ला वर्षहरूको तुलनामा 30% पनि नभएको व्यापारीहरूले बताएका छन्। कोरोना महामारीले सुस्ताउँदै गएको बजार पछिल्लो समय आर्थिक मन्दीका कारण अझै सुस्ताउन पुगेको छ। अहिले आर्थिक मन्दी र महँगीको मारमा परेकाले अति आवश्यक वस्तु बाहेक सेल अफर राखे पनि लुगा कपडा तथा जुत्ता चप्पलहरू खरिद गर्नेको संख्या निकै कम रहेको व्यापारीको भनाइ छ। पैसा छैन, आर्थिक स्थिति कमजोर छ नेपालको, त्यही भएर हामीहरूको व्यापार छैन। एउटा दुईटा लान्छ, त्यति पहिला जस्तो कोही पनि लाने चासो छैन। आर्थिक मन्दी लागिरहेछ, यो सबैलाई थाहा छ। अब त्यही एउटा मेजर फ्याक्टर त त्यही हो। तपाईको सबैमा स्थिति त्यही छ कि तपाईको मान्छे छैन, कसैमा तपाईको भन्ने मात्र हो, तपाईको कुनैमा पनि छैन तपाईको। यता उपभोक्ताले पनि चुलिँदै गएको महँगी तथा कमजोर हुँदै गएको आर्थिक अवस्थाका कारण दशैं लक्षित किनमेललाई प्राथमिकता नदिएको बताएका छन्। साथै उनीहरूले महँगी नियन्त्रण गरी उपभोक्तालाई राहत महसुस गराउन सरकारले ध्यान दिन पर्ने माग गरेका छन्। आइन सक्नु छ, हामी दुखी गरिबलाई त कसरी धान्ने होला। के छ भाइ, मार्केट के पनि छैन दिदी, के पनि छैन। सुनसान छ मार्केट, जस्तो सोचे जस्तो के पनि छैन। भन्दा त अब अहिले धेरै महँगो छ, अब धेरै यस्तो छ, अब महँगीको जमाना आइसक्यो। अहिले
काठमाडौँ उपत्यकामा रहेका प्रमुख व्यापारी केन्द्रहरू न्यू रोड, असन, दरबार मार्ग, कुमारीपाटी लगायतका क्षेत्रहरूमा सामान्यदेखि ब्रान्डेड पसलहरूले सेल अफर राखेका छन्। तर ती पसलहरूमा किनमेलका लागि आउने ग्राहकहरूको संख्या भनी न्यून देखिन्छ। पछिल्लो समय चुलिएको महँगी तथा आर्थिक मन्दीको प्रत्यक्ष असर बजारदेखि उपभोक्ताको भान्सासम्म देखिन थालेको छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। दैनिक उपभोग्य वस्तुको मूल्य बढेका कारण उपभोक्ताको दैनिकी चलाउनै धौधौ भएको छ। सरकारले बजार अनुगमन गरेको बताइरहे पनि त्यसको प्रभावकारिता भने बजारमा खासै देखिएको छैन। अहिले बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढेर सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। बजारमा एकातिर दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढेको छ भने अर्कातिर उपभोक्ताको क्रय शक्तिमा कमी आएका कारण बिहान बेलुका छाक टार्नै समस्या हुने अवस्था आएको छ। सरकारले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, जिल्ला प्रशासन कार्य लगायतको संयुक्त टोली बनाएर चाडबाडका बेला बजार अनुगमन गर्ने गर्दछ। अहिले पनि दशैं नजिक नै लाग्दा सरकारले बजार अनुगमन थालेको छ, तर त्यसको असर भने बजारमा देखिएको छैन। तर बजारमा आफ्नो उपस्थिति प्रभावकारी रूपमा गराएको र उपभोक्तालाई राहत दिने प्रयास गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दावी छ। विभागले 10+2 अवधारणा सार्वजनिक गरेर बजार अनुगमन गरिरहेको जनाएको छ, जसमा विभिन्न 10वटा अनुगमन टोलीले कम्तीमा 10 स्थान वा फर्ममा अनुगमन गर्ने र 2वटा विशेष टोलीले निगरानी गर्नेछ। 10+2 अवधारणामा हामी यो ढाँचामा गएका छौँ। 10वटा विषयगत अनुगमन टोलीहरूले व्यापक रूपमा हाम्रो चाहिँ अहिले चाहिँ उत्पादक पैठारीकर्ता र थोक तथा डिलरकर्तामा बढी फोकस गरेका छौँ। सरकार भएको हामी प्रत्यक्ष अनुभूति हाम्रा बजारमा वस्तुहरूको उपलब्धताका आधारमा पनि हामी भन्न सक्छौँ। तर मूल्यहरूमा केही वृद्धि भएको छ, त्यसलाई हामीले चाहिँ नजिकबाट निहालिरहेका छौँ। त्यो निहालिरहेका मात्रै छैनौँ, हामीले त्यसका लागि सघन बजार अनुगमन मार्फत त्यसलाई चाहिँ हस्तक्षेप गर्ने गरी, सकारात्मक हस्तक्षेप गर्ने गरी अगाडि बढिरहेका छौँ। बजारमा मूल्य बढेको बहानामा व्यापारीहरूले मन परी मूल्य लिँदा आम उपभोक्ता ठग्ने क्रम रोकिएको छैन। चाडबाडका बेला उपभोक्ताले बढी सामान खरिद गर्ने गर्दछन्, तर महँगी कारण बजारमा सामान किनिसक्नु छैन। चाडबाडका बेला सामान्यतया खाद्यान्न बढी मात्रामा बिक्री हुने गर्दछ। यही मौका छोपेर खाद्यान्नमा मिसावट समेत उत्तिकै मात्रामा भएको भेटिन्छ। मिसावट नहोस्, उपभोक्ताले शुद्ध खानेकुरा प्राप्त गर्न सकुन् भनेर निरन्तर बजार अनुगमन गरिरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। जेनरिक गरेर हेरेर त हुँदैन होइन, सबै खाद्यमा यस्तो होइन भन्ने खालको हो। तर अब हामी कहाँ पनि छ नि त, अहिले पनि नमुना सङ्कलन गर्दा 5 देखि 10% त त्यस्ता भेटिएका छन् होइन। त्यस्ता मुद्दा दायर गरेका विषयहरू हामीले विगतदेखि 100, 200, 300 मुद्दाहरू वर्षेनी मुद्दा दायर गरेका छौँ। दशैं नजिकै नै लाग्दा जिल्ला प्रशासन कार्यालयले पनि बजार अनुगमन सुरु गरेको जनाएको छ। तर पर्याप्त जनशक्ति नहुँदा बजार अनुगमन कार्यलाई प्रभावकारी रूपमा गर्न नसकेको स्वीकार जिल्ला प्रशासन कार्यालयको छ। अनुगमन गर्ने अवस्था चाहिँ हाम्रो साह्रै गाह्रो छ। अहिले पनि भिडभाडै छ, तल कर्मचारीहरूको एकदम अभाव छ। यहाँ एउटा छुट्टै शाखा चाहिने आवश्यकता महसुस गरेर एउटा प्रयास चाहिँ भइरहेको छ। अहिले अनुगमन शाखा छुट्टै, वर्षैभरि त्यसको काम भनेको अनुगमन मात्रै गर्ने, त्यो हो भने अलिक प्रभावकारी हुन्छ भने यसलाई हामीले प्रयास गरिरहेका छौँ। सरकारले वर्षको 12 महिना बजार अनुगमन गरेको बताए पनि न बजार अनुगमन प्रभावकारी हुन सकेको छ, न त उपभोक्ताले राहत नै पाउन सकेका छन्। क्यामेरामा रुबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। उद्योग मन्त्रालयका सचिव मधु कुमार मरासिनी र टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, 23 करोड रुपैयाँको बिगो दाबी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश, 776 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, शिक्षा र स्थानीय तहसँग सम्बन्धित उजुरी बढ्दो। सिंहदरबारमा निर्माणाधीन संसद भवनको दोस्रो पटक थपिएको म्याद पनि सकिँदै समयमै काम सम्पन्न नभएकोमा संसदीय समितिद्वारा निर्माण कम्पनीसँग स्पष्टीकरण माग। बढ्दो महँगी र मन्दीको असर बजारमा, दशैं नजिकिँदा पनि बजारमा चहल पहल न्यून, नागरिकलाई राहत दिनका लागि गरिएका अनुगमन प्रभावहीन बन्दै। कोभिड खोप बनाउने प्रविधिलाई यो वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार, प्रविधि निर्माता वैज्ञानिक द्वय क्याटलिन कारिका र ड्रू बास्मालाई पुरस्कारको दिने घोषणा। र एसियाडको पुरुष क्रिकेटको क्वार्टर फाइनल खेल तालिका सार्वजनिक, सेमिफाइनल प्रवेशका लागि भोलि पहिलो पटक भारतसँग T20 अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्दै नेपाल।
सरकारले संघीय संसदमा दर्ता गरेको संघीय निजामती सेवा विधेयकका कतिपय व्यवस्था संशोधन गर्न माग गर्दै स्थानीय तहका कर्मचारी प्रदर्शनमा उत्रिएका छन्। निजामती विधेयकमा आफूहरूलाई उपेक्षा गरेको भन्दै आज काठमाडौँको माइतीघर मण्डलामा विभिन्न मागसहित हातमा कालोपट्टी बाँधेर उनीहरूले धरना दिएका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको आह्वानमा भएको आन्दोलनमा देशका विभिन्न पालिकाबाट कर्मचारी काठमाडौँ भेला भएका छन्। उनीहरूले संघीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरिनुपर्ने प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाबाटै रहने व्यवस्था गर्नुपर्ने, निजामतीको परिभाषामा आफूहरूलाई समेटिनुपर्ने, तीन तहका कर्मचारीको समान वृत्ति विकास गरिनुपर्ने, अस्थायी तथा करार कर्मचारीलाई उचित व्यवस्थापन गर्नुपर्ने, ट्रेड युनियनको अधिकार दिनुपर्ने लगायतका माग राखेका छन्। शिक्षा पत्रकार समाजको तेस्रो वार्षिकोत्सवका अवसरमा शिक्षा र पत्रकारिता क्षेत्रका व्यक्तित्वहरू सम्मानित र पुरस्कृत हुनुभएको छ। आज आयोजित कार्यक्रममा प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले ती सम्मान र पुरस्कार प्रदान गर्नुभयो। समाजले 25,000 रुपियाँ राशिको शिक्षा पत्रकारिता पुरस्कार नागरिक दैनिकका पत्रकार रुबी रौनियारलाई प्रदान गरेको छ। कार्यक्रममा शिक्षा सम्मान काठमाडौँ विश्वविद्यालयको स्कुल अफ एजुकेशनका डीन डाक्टर बालचन्द्र लुइटेल, डीन केन्द्रीय बहिरा क्याम्पसका प्रमुख ऋषिराम देवकोटा, नुवाकोटको पृथ्वी माविका प्रधानाध्यापक बाबुराम लामिछाने लगायतलाई शिक्षा र रूपान्तरणका लागि गरेको योगदानको कदर स्वरूप सम्मान गरिएको हो। कार्यक्रममा प्रतिनिधि सभाका प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि सरकारवाला र विज्ञका धारणा प्रस्तुत गरिएको थियो। काठमाडौँ उपत्यकामा मनाइने प्रसिद्ध इन्द्र जात्रा आजबाट समाप्त भएको छ। गत असोज 11 गतेदेखि सुरु भएको इन्द्र जात्राको अन्तिम दिन आज बसन्तपुर स्थित कुमारी घर अगाडिबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा सकिएपछि जात्रा सम्पन्न भएको हो। गणेश, भैरव र कुमारीको रथलाई कुमारी घर अगाडिबाट तानेर प्याफल, यदखा, नरदेवी, किलागल, भेडासिंह, इन्द्रचोक, मखन हुँदै रथ बसन्तपुरमा पुर्याइएपछि जात्रा सकिएको मानिन्छ। रथयात्रामा श्री गणेश, श्री भैरव र श्री कुमारीको रथलाई महिलाले मात्रै तानेर नगर परिक्रमा गराइएको थियो। जात्रामा विभिन्न बाजागाजाका साथै लाखे नाच पनि प्रस्तुत गरिएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग छ। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरुद्धको खोप विकासमा संलग्न वैज्ञानिकहरूलाई प्रदान गरिएको छ। अमेरिकी वैज्ञानिक द्वय डाक्टर क्याटलिन क्यारिको र डाक्टर ड्रू वाइसमानलाई संयुक्त रूपमा यस वर्षको नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको हो। कोभिड-19 विरुद्ध जीवन रक्षक साबित भएको मोडर्ना तथा फाइजर भ्याक्सिनको अध्ययन गरी यसको निर्माणमा पुर्याएको योगदानको कदर गर्दै उहाँहरूलाई नोबेल पुरस्कार प्रदान गरिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको प्रभावलाई नियन्त्रण गर्नमा भ्याक्सिनहरूको ठूलो भूमिका रहेको छ। विभिन्न चरणमा फैलिएको कोभिड-19 नियन्त्रणका लागि विभिन्न देशहरूले विभिन्न शैलीमा भ्याक्सिनहरूको उत्पादन गरेका थिए। आरएनए र डीएनए प्रणालीको प्रयोग गरी फाइजर र मोडर्ना विकास गरिएको थियो। एमआरएनए पद्धतिबाट निर्माण गरिएको मोडर्ना र फाइजर खोपले मानिसहरूको प्रतिरोधात्मक शक्ति वृद्धि गरी कोरोना भाइरस विरुद्ध लड्न प्रेरित गर्दछ। हाल एमआरएनए प्रविधिको प्रयोग क्यान्सर लगायतका अन्य रोगहरूको उपचार गर्नका लागि समेत अध्ययन भइरहेको छ। आज एक कार्यक्रमका बीच स्विडिस एकाडेमीले चिकित्सातर्फको नोबेल पुरस्कार विजेता घोषणा गरेको हो। विजेतालाई स्वर्ण पदक र संयुक्त रूपमा 1 करोड 10 लाख स्विडिस क्रोनर 10 लाख अमेरिकी डलर दिइनेछ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको श्रावण र भदौमा मात्रै 22 अर्ब 34 करोड 23 लाख रुपियाँ बराबरका चलन चल्तीमा रहेका नोट घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक व्यवस्थापन मार्फत बजारका नोट खिच्नुको साथै डिजिटल ब्याङ्किङको प्रयोग बढेसँगै चलन चल्तीमा रहेका नोट घटेका हुन्। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, वालेट र क्यूआर पेमेन्ट बढेको छ। गत असार महिनाको तुलनामा साउन महिनामा मात्रै क्यूआर पेमेन्ट 15.2 छ, मोबाइल ब्याङ्किङ 8.22, इन्टरनेट ब्याङ्किङ 2.75, वालेट 6.64 र ई कमर्समा कार्डको प्रयोग गरी अनलाइन भुक्तानी 14.34% बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कमा निक्षेप बढेको
भएकोले पनि चलन चल्तीका नोट घट्नुमा मद्दत गरेको छ। औपचारिक अर्थतन्त्रमा डिजिटल ब्याङ्किङ कारोबार बढे पनि अनौपचारिक कारोबार भने नगदमै हुने गरेको छ। चालु आर्थिक वर्षको 2 महिनाको अवधिमा केन्द्रीय ब्याङ्कको सञ्चित करिब 15 अर्बले बढेको छ। अब असार अन्तिमसम्ममा 4 खरब 85 अर्ब रहेको केन्द्रीय ब्याङ्कको सञ्चित 5 खर्ब पुगेको छ। यस्तै यस वर्ष पनि दशैं र तिहारको अवसरमा करिब 35 देखि 40 अर्ब रुपैयाँ बराबरका नोट बजारमा पठाउने तयारी गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। प्रसङ्ग आर्थिक समाचारकै छ। सांस्कृतिक आदान प्रदानको अवसरहरू सिर्जना भएपछि पछिल्लो समय पूर्वी इलाममा भारतीय पर्यटकहरू आउने क्रम बढेको छ। भाषा, संस्कृति र रहनसहन मिल्ने भएकोले भारतीय नेपाली भाषी छिमेकी जिल्ला इलाममा संस्कृतिको अध्ययनसँगै पर्यटकीय र धार्मिक स्थल भ्रमणमा आउन थालेका हुन्। 2080 वैशाखमा 10 दिन आयोजना भएको सन्दकपुर पर्यटन महोत्सवमा सहभागी पर्यटकको मुख्य आकर्षण जनजातिको संस्कृतिमा थियो। आदिवासी जनजाति संस्कृतिको अध्ययनका लागि महोत्सवको अवसर पारी सयौं पर्यटक भारतबाट सन्दकपुर आएका थिए। लिम्बू संस्कृति र संस्कार अध्ययन गर्न 5 दिन नेपाल बसेर भारतको सिक्किमबाट आएको टोली असोजको दोस्रो साता फर्किएको छ। नेपालको इलाम, पाँचतर र ताप्लेजुङका पर्यटकीय तथा धार्मिक स्थलहरू भ्रमण सकेर फर्किएको टोलीले लिम्बू संस्कृति र रहनसहनको अध्ययन गरेको थियो। भारतीय नेपाली भाषी नेपाल आएर नेपाली संस्कृतिको अध्ययन गर्ने यी घटना प्रतिनिधि मात्रै हुन्। आफ्नै ठाउँमा आएको, आफ्नै मान्छेहरूसँग भेट भएको, आफ्नै माटोमा घुमेको जस्तो नै महसुस भएको छ। भाषा, संस्कृति र रहनसहन मिल्ने भएकाले पछिल्लो पटक भारतीय नेपाली भाषी नेपाल आएर संस्कृतिको अध्ययनसँगै पर्यटकीय र धार्मिक स्थल भ्रमण गर्ने क्रम बढेको छ। भारतबाट संस्कृति अध्ययनका लागि नेपाल आउने पर्यटकहरू ग्रामीण बस्तीमा बसोबास गर्दै आएका छन्, जसका कारण नेपाली ग्रामीण बस्तीमा पर्यटन प्रवर्धनमा सहयोग पुगेको लिम्बू संस्कृति संरक्षणका अभियन्ता नरेन्द्र जबेगुले बताउनुभयो। नेपालमा उहाँहरूको चाहिँ भारतबाट आएर नेपालमा पनि चाहिँ भएको लिम्बूहरूको संस्कारहरूलाई विकास गर्नको लागि, त्यसको उन्नतिको लागि, त्यसको उन्नतिको चाहिँ बाटोमा हेर्दा आर्थिक रूपमा, सांस्कृतिक रूपमा पनि यसले ठुलो टेवाको रूपमा हामीलाई भएको महसुस गरेका छौँ। भारतको दार्जिलिङ, सिक्किम र नेपालको पहाडी जिल्लावासीको भाषा, संस्कृति र रहनसहन एउटै छ। भारतीय नेपाली भाषी र नेपाली नागरिक बीच पारिवारिक सम्बन्ध हुने गरेकाले बाक्लै आवत जावत पनि हुने गरेको छ। भाषा, संस्कृतिका क्षेत्रमा आदिवासी जनजातिको संस्कृति संरक्षण अध्ययन गर्न नेपाली टोली पनि भारतको दार्जिलिङ, सिक्किम जाने गरेको छ। लेप्चा जातिको संस्कृति अध्ययनका लागि इलामको रोङ गाउँपालिकाको टोली भारतको कालिम्पोङ 2 वर्ष अघि गएको थियो। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। आर्थिक समाचारपछि अब खेलकुद समाचार। चीनमा जारी 19औं एसियाली खेलकुदको पुरुष क्रिकेटमा सेमिफाइनल चरण प्रवेशका लागि नेपालले भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। क्वार्टर फाइनल चरणका खेलका लागि आज सार्वजनिक गरिएको खेल तालिका अनुसार नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणमा मङ्गोलिया विरुद्ध कीर्तिमानी 273 रनको जित र मल्दिप्स विरुद्ध 138 रनको शानदार जित दर्ता गर्दै नेपाल क्वार्टर फाइनलमा पुगेको हो। नेपालसँगै हङकङ र मलेसिया समूह चरण पार गरेर क्वार्टर फाइनलमा पुगेका हुन् भने टेस्ट मान्यता प्राप्त भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानलाई सिधै क्वार्टर फाइनलमा स्थान दिएको थियो। अब सेमिफाइनल चरण प्रवेशका लागि नेपालले भारतसँग, पाकिस्तानले हङकङसँग, बङ्गलादेशले मलेसियासँग, श्रीलङ्काले अफगानिस्तानसँग खेल्नेछ। नेपालले अन्तिम 8मा भारतलाई हराएको खण्डमा आज यस चरणमा हुने खेलको विजेतासँग सेमिफाइनलमा भेट हुनेछ। नेपालले भारतसँग खेल्ने खेल भोलि बिहान 7 बजेबाट सुरु हुने कार्यक्रम छ। यो प्रतिस्पर्धामा भारतले राष्ट्रिय टोलीबाट खेलिसकेका र आइपिएल खेलेका खेलाडीहरू सम्मिलित दोस्रो टोलीलाई मैदानमा उतार्दैछ। यसअघि नेपालले गत महिना श्रीलङ्कामा भएको एसिया कप क्रिकेटमा भारतसँग 1 दिवसीय क्रिकेट खेलेर चौतर्फी प्रशंसा बटुलेको थियो। भारतको राष्ट्रिय टोलीसँग T20मा भने नेपालले पहिलो पटक खेल्न लागेको हो।
अब मौसम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आउँदो बुधबारपछि मौसममा क्रमिक सुधार हुने जनाएको छ। अहिले देशभर जारी हल्का वर्षा निरन्तर रहने भए पनि 2 दिनपछि भने मौसममा क्रमिक सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा हाल भारतको बिहार र पश्चिम बंगाल आसपासको क्षेत्रमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना छ। मौसममा आंशिक बदली रही पानी रोकिँदै पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको आंकलन छ। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अब मौसम सम्बन्धी थप विवरण।